नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मुमाराम खनाल, राजनीतिक विश्लेषक, लेखक। समग्रमा आज म उहाँसँग समसामयिक पछिल्लो नेपालको राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। कोभिड-19 सँगै विश्व जुन एउटा महामारीको अवस्थाबाट गुज्रेको छ, नेपाल त्यसबाट अछुतो छैन। नेपालको त अरूको भन्दा झन् एउटा अप्ठ्यारो यसकारण अवस्था छ, रेमिटेन्स एउटा मुलुकको आम्दानीको मूल आधार, त्यो सालाखाला अब बन्द हुने अवस्थातर्फ उन्मुख छ। विदेशमा रहेका भनिएका झन्नै 70 लाख मानिस स्वदेश फर्कने दिशातर्फ उन्मुख छन्। उनीहरूलाई अप्ठ्यारो स्थिति सिर्जना हुँदैछ। त्यसै गरी पर्यटन अनि हाम्रो आयातमुखी अनि अरू खाले यत्रा सहयोग जो धात्री निकाय र मुलुकहरू सम्बद्ध, उनीहरूले नेपाललाई दिने सहयोगमा पनि अब पुनर्विचार गर्न सक्ने अवस्था छ। नेपालको आर्थिक अवस्था समग्रमा आन्तरिक उत्पादनबाट हामी गुजारा गर्न नसक्ने अवस्थामा पछिल्लो विभिन्न घटनाक्रमसँगै त्यो अवस्थामा प्रवेश गरेका छौँ। यसले ल्याउन सक्ने जो भयावह अवस्था छ र नेपालीजन जति दुखी छन्, यस्तो संवेदनशील घडीमा नेपालको जिम्मेवार ठानिएका राजनीतिक दल, त्यसको नेतृत्व पङ्क्ति मानवीय त्यो संवेदनातर्फ पनि त्यति चनाखो हुन सकेन, अर्थात् संवेदनहीन जस्तो देखियो। मुमाराम खनालसँग आज म समग्रमा यो पेचिलो बन्दै गएको यस्तो आर्थिक सङ्कट, यस्तो महामारीको बेलामा पनि नेपालको राजनीति जुन ढङ्गले बुझि नसक्नुको अवस्थामा रूपान्तरित भएको छ, यसले कुन कोर्स लिन सक्ला, कहाँ मोडिएला नेपालको राजनीति, समग्र विषयलाई केन्द्रमा राखेर कुराकानी गर्दैछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। मैले पृष्ठभूमि अलिकति बताएँ, यो बडा अप्ठ्यारो जस्तो देखियो। विकल्पको रूपमा नेपालका वामपन्थीहरू बुझ्दा नेपाली जनले कम्युनिस्टहरू भनेर बुझ्छन्। विभिन्न प्रयोग र परीक्षणबाट पञ्चायत देखेकै भोगे, त्यसको विकल्पमा दलीय प्रतिस्पर्धात्मक, 62-63 पछि गणतन्त्र, अनि काङ्ग्रेस प्रयोग भयो, एमाले पनि एक ढङ्गले विगतमै प्रयोग भएको, अनि समग्रमा राजनीतिक स्थायित्व, स्थिरतासँगै मुलुकको विकास र नेपाली जनको आकाङ्क्षालाई पुरा गर्ने सामर्थ्य राख्छन् भन्ने काहीँ न काहीँ जनविश्वास थियो। फलत त्यसैको उपज बहुमत प्रधान नेपाली, झन्नै 2/3 बहुमत। तर यत्रो महामारीको अवस्थामा राजनीतिक खिचातानी, मारामारको जुन अवस्था छ, यसलाई कुन रूपमा ग्रहण गर्ने नेपाली जनले? कृपया। सर्वप्रथम त म चाहिँ आजको यो दिनमा तमाम चाहिँ मजदुरहरूले, तमाम चाहिँ एक दिन काम गरेर खानुपर्ने जमात छ, त्यो जमात चाहिँ यति धेरै पीडित भइराखेको छ र उसले कसरी आफ्नो गुजारा गरे होला भन्ने एउटा प्रश्न एकातिर छ। अर्कोतिर मान्छेहरू चाहिँ लकडाउनमा छन्, घर जान पाएका छैनन्, बिचमा बिचल्ली छ, विदेशबाट आउनेहरू त्यस्तै बिचल्ली छ। यस्तो बेलामा चाहिँ हामीले राजनीतिक कुराकानी गर्नु परिरहेछ। त्यो एउटा दुःखद पक्ष हो। र यहाँ राजनीति भनेको यस्तो चिज रहेछ जसले गर्दैन त्यो पनि तानिदो रहेछ, होइन? त्यस कारणले हामीले चाहिँ, मलाई त यो यस्तो अवस्था आउनु नै एउटा चाहिँ लाजमर्दो अवस्था त त्यही नै हो। हामी कति भाव शून्य हाम्रो सत्ता, कति भावना शून्य र कति चाहिँ हाम्रा रियल जुन चाहिँ समस्याहरू छन्, वास्तविक समस्याहरू छन्, त्यहाँभन्दा बाहिर गएर हामी छलफल गरिरहनु परेको छ भने यो छलफलको लागि बाध्य पार्ने हाम्रा शासकहरू त्यो संवेदनहीनताको पराकाष्ठा हो भन्ने लाग्छ, जो कि अहिले हामी चाहिँ हाम्रो सत्ता र हाम्रा प्रतिपक्षहरू सबै एउटा राजनीतिक चाहिँ रोटी सेकाउनको लागि चाहिँ अग्रसर छन् भनेपछि यहीँबाट त्यो संवेदनहीनता सुरु हुन्छ जस्तो लाग्छ। अब तपाईँले जुन प्रश्न गर्नुभयो, वास्तवमै चाहिँ नेपाल कम्युनिस्ट पार्टी, जसले दुईटा पार्टी एकता हुँदाखेरि उनीहरूले भनेकै के हो भने अब मुलुकमा राजनीतिक चाहिँ स्थिरता प्राप्त गर्नको लागि र विकास र समृद्धिको जुन सपना हो नेपालीहरूले चाहिँ सोचेको, त्यसलाई चाहिँ साकार पार्नको लागि चाहिँ नेकपाको सरकार चाहियो भनेर भोट मागे, बहुमत खोजे हो। र त्यस्तो चाहिँ, र त्यो बहुमतलाई, होइन, केपी ओलीको आफ्नै व्यक्तित्व पनि नाकाबन्दीको बेलामा, त्यसभन्दा अगाडि जे जति चाहिँ अलिकति माओवादीको विरोध गर्ने चाहिँ सवालमा
यो मुलुकलाई चाहिँ जातीय संघीयतातिर धकल्न हुन्न भन्ने सवालमा र राष्ट्रियताको चाहिँ प्रश्नमा ओलीको जुन चाहिँ अडान हो, त्यो ओलीको अडानले चाहिँ उनको व्यक्तित्वलाई पनि एउटा असाध्यै उँचो व्यक्तित्वमा चाहिँ स्थापित गरेको थियो र त्यसले पनि काम गर्यो चुनावमा। र अर्को कुरा चाहिँ दुईटा पार्टी एकता हुन बित्तिकै 7 सालदेखि कम्युनिस्टहरू फुटेर चाहिँ हामीले चाहिँ गर्न नसकेको, कम्युनिस्ट एक ठाउँ आयो भने यो मुलुक चाहिँ स्वर्ग हुन्छ भनेर त्यो आम कार्यकर्ताहरूको पनि चाहना, त्यो कम्युनिस्ट पार्टीले त्यो एकोहोरो आएको थियो होइन। हामी फुटेर हो, हामीले शासन गर्न नपाएर हो, हाम्रो चाहिँ एकलौटी शासन नभएर हो, हामीले त्यो शासनमा जानु बित्तिकै हामीले चाहिँ कायापलट गर्छौँ मुलुकलाई भन्ने थियो। त्यो कुरा पत्याए पनि कम्युनिस्ट पार्टीको प्रभाव चाहिँ दूर दराज गाउँसम्म थियो होइन। उसका चाहिँ सङ्घर्षका चाहिँ आफ्नै खालका इतिहासहरू थिए र त्यो सङ्घर्षमा चाहिँ लागेको नेतृत्व पङ्क्ति जुन तलदेखि माथिसम्म थियो र त्यो सबैको चाहिँ समग्र चाहिँ एउटा परिणामको रूपमा चाहिँ उनीहरूले झन्डै 2/3 चाहिँ बहुमत प्राप्त गरे र उनीहरू सत्तामा गए। सत्तामा गइसकेपछि यो 2 वर्षको चाहिँ पिरियडमा तपाईँले हेर्नुभयो भने हामी धेरै कुरा गरेका छौँ, हामी लेखेका छौँ। उहाँहरूलाई चाहिँ सकारात्मक रूपमा चाहिँ सत्तामा गइसकेपछि सम्झिने कुरा केही पनि छैन। कुनै कुराले यही कुराले यो चाहिँ सरकारले धेरै राम्रो गर्यो भन्ने तपाईँले कुनै एउटा सम्झन लायक मैले चाहिँ देख्दिनँ। अझ अहिलेसम्म आउँदाखेरि त उहाँहरू आफ्नै पार्टीभित्र अब टुट र फुट होइन प्रधानमन्त्री को बन्ने भन्ने कुराको जुन किचलो छ यो महामारीको बेलामा, जनताको चाहिँ आकाङ्क्षा एकातिर छ र यसको निष्कर्ष के निस्किन्छ भन्नुहुन्छ भने यो जुन चाहिँ 4-5वटा नेताहरूको चाहिँ जुन समीकरण छ नेताहरूको, त्यो समीकरणबाट राजनीतिलाई बाहिर निकाल्न सकिन्छ कि सकिन्न। आज नेकपाको प्रश्न भनेको त हाम्रो मुलुकको राज्य सत्ताको प्रश्न पनि हो। त्यसैले हामी नेकपाको चाहिँ निजी मामिला भनेर हामी पन्छिन पनि नमिल्दो रहेछ, किनभने त्यसैले नै शासन सत्ता चलाएको छ र हरेक हाम्रा दैनन्दिनका क्रियाकलापहरूमा नेकपा जोडिएर आउँछ र नेकपा जोडिएर आउनु भनेको नेकपाको गुट जोडिएर आउँछ र त्यो गुट जोडिनु भनेको के हो भने 4-5 जना नेताको व्यक्तिगत स्वार्थ जोडिएर आउँछ र यो स्वार्थको चाहिँ समीकरणलाई हामीले व्याख्या गर्नुपर्ने, हामीले विश्लेषण गर्नुपर्ने अवस्था छ। भन्नुहोस् न, यो लकडाउनलाई चाहिँ छोडेर हामी चाहिँ यी प्रकारका चाहिँ जुन नेताहरूका चाहिँ व्यक्तिगत महत्त्वाकांक्षा र उनीहरूको चाहिँ जुन असफल भइसकेका बारम्बार होइन इतिहासमा पटक पटक त्यो परीक्षणबाट असफलताको चाहिँ नतिजा हाम्रो अगाडि दिइसकेका मान्छेहरूको बारेमा हामी फेरि फलानु चाहिँ हट्नु होला र तिलानु आउला कि तिलानु आउला भन्नु परिरहेछ। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यति संवेदनहीन राजनीति भएको बेलामा हामीले चाहिँ अलिकति त्यो नेपाल कम्युनिस्ट पार्टीको विवादलाई पनि अलि सकारात्मक ढङ्गले चाहिँ हेर्ने र सकारात्मक चाहिँ दिशा दिने प्रयत्न चाहिँ त्यहाँका नेताले गरून् भन्ने कामना गरौँ। अहिले त नेपाली जन 21औं सदीमा बुझ्ने सामर्थ्य राख्छन् भनेर यसरी मानिनुपर्छ। इन्फर्मेसन टेक्नोलोजी विश्व घुमेका छन्, अध्ययन पनि अलिक बढोत्तरीमा छ, सूचना सञ्चार सब चिजले गर्दा केही न केही जानकारी राख्दछन्। यतिखेरको यो झगडा अनि यहाँले व्यक्तित्वको जुन इमेजको कुरा गर्नुभयो नि, केपी ओलीजीले निर्माण गरेको हिजोको व्यक्तित्व, त्यो व्यक्तित्व अब यथास्थितिमा छ कि त्यो ह्रास भएर त्यो शिखरबाट अर्थात् माउन्ट एभरेस्टको त्यो चुचुरोबाट किचन कवलमा प्रवेश गरेको छ कि त्यो अझ त्यही त दिशातर्फ मात्रै बिचमा प्रवेश गरेको होइन? छ। यो दुई व्यक्तित्वको एउटा व्यक्तित्व, दोस्रो नेपाली जनले कुन रूपमा बुझेका होलान् यस अवस्थामा प्रवेश गर्दा? होइन, यो त सत्तामा जाँदाखेरि पनि नेपाली जनताले बुझेकै थिएनन् भन्ने त होइन। कम्युनिस्ट पार्टीको 2-3 लाखको चाहिँ जुन कार्यकर्ताको जमात छ र त्यो मूलतः राज्य दोहनमा आधारित भएर बाँचेको छ। राज्य दोहन हो, त्यसले त त्यो पङ्क्ति त्यो पङ्क्तिले जुन खालको राजनीति गर्छ गाउँ गाउँमा, र त्यो एक प्रकारले भन्नुहुन्छ भने समाजलाई आफ्ना चाहिँ राजनीतिक एजेन्डाहरूबाट र त्यो सामाजिक जीवनको जुन आर्थिक रक्त सञ्चार छ त्यसमा त्यसले गहिरो गरी जरा गाडेको छ। र त्यहाँ चाहिँ कुनै पनि मान्छेका निजी व्यवसायहरूमा पनि पार्टी पस्या छ। कुनै पनि मान्छेका निजी व्यवसाय, नोकरी, उसको चाहिँ व्यक्तिगत जीवन होइन, उसको स्वतन्त्रता, यी सबैमा चाहिँ पार्टी चाहिँ यसरी पसेको छ कि त्यो थाहै नपाइकन त्यो पार्टीकरण बनाएको छ। त्यो पार्टीकरण नहुँदाको दिन तपाईँलाई त्यो क्राइसिस थाहा हुन्छ। जानी नजानी त्यो जालोभित्र बाध्य छ, मान्छे त्यसरी प्रवेश गरेको। हजुर, अब त्यसका लागि त्यो पङ्क्तिका लागि त
जहिले पनि यो पार्टीमा एउटा नेता हुँदा एक थरी मान्छे सक्रिय हुन्छन्, अर्को नेता हुँदाखेरि अर्को थरी मान्छे सक्रिय हुन्छन्, ऊ सत्तामा आउँदा उसलाई दोहन गर्ने एउटा जमात हुन्छ, अर्को सत्तामा जाँदा अर्को दोहन गर्ने जमात हुन्छ, पालै पालो हुन्छ। जसरी नेताहरू पालै पालो सत्तामा र पार्टीका नेतृत्वमा पुग्छन् त्यसरी नै पालै पालो राज्य दोहन गर्ने चाहिँ समूहहरू फरक फरक मात्रै हुने हो, थोरै र धेरै मात्रै हुने हो। त्यस कारण उनीहरूको लागि त यसले केही फरक पार्ने कुरा भएन। तर ओलीको व्यक्तित्व हेर्नुहुन्छ भने त यो अध्यादेशको चाहिँ अध्यादेश ल्याएर जुन फिर्ता भयो योसम्म आउँदाखेरि उनको चाहिँ व्यक्तित्व चाहिँ मलाई लाग्छ त्यो पहिला 100 थियो भने उनी सत्तामा पुगिसकेपछि त्यो घट्दै घट्दै अहिले करिब 15-20 मा आएको छ। त्यो बहुत ठुलो त्यो रसातलमा गइसक्यो। त्यो एक प्रकारले यति ठुलो ह्रास भएछ कि त्यो बाहिरबाट चर्को नागरिकको आलोचना, भित्रबाट चाहिँ आफ्ना प्रतिपक्षीहरूको चर्को दबाब र आफ्नै चाहिँ सल्लाहकारहरू र आफ्नै टिमहरूको विग्रह र त्यसको चाहिँ एक पक्षीय रूपमा चाहिँ जान्छु भन्दाखेरि जुन खालले गल्ती गर्दै गए र उनी चाहिँ यति धेरै झुटो बोलेका छन्। तपाईँले अहिले क्लिपहरू हेर्नुहुन्छ होइन, यसभन्दा अगाडि उहाँले चाहिँ बोलेका चाहिँ जुन प्रधानमन्त्रीको रूपमा बोलेका चाहिँ फन्टुस कुराहरू अहिले उहाँलाई ब्याकफायर गर्दै ती आएका छन् होइन। त्यसैले अहिलेको चाहिँ दुनियाँमा तपाईँले गरेका कुराहरू होइन त्यो चाहिँ लिपिबद्ध हुन्छ, त्यो एउटा इतिहास बनेर रहन्छ भन्ने पनि सुझबुझ छैन र अझै पनि त्यही प्रकारको चाहिँ बोली आइरहेछ उहाँको होइन। कमसेकम सार्वजनिक खपतका लागि बोल्ने कुराहरूमा पनि आफू बचेर बोल्ने थुप्रै त्यस्तो प्रकारको चाहिँ जोखिमलाई न्यूनीकरण गर्नका लागि थुप्रै स्किमहरू हुन्छन् होइन। झुटो बोल्नको लागि त झन् बढी तयारी गर्नुपर्छ। तपाईँ चाहिँ साँचो बोल्नको लागि तयारी गर्नु पर्दैन, किनभने त्यो साँचो हो, मुटुदेखि नै आउँछ। तर झुटो बोल्नेले त धेरै तयारी गरेर बोल्नु पर्यो, कमसेकम त्यो झुटो नपक्रिने चाहिँ गरेर बोल्नु पर्यो। त्यस हुनाले उहाँलाई चाहिँ त्यो झुटो बोल्नको लागि उहाँले चाहिँ जसरी चाहिँ कन्फिडेन्टका साथ झुटो बोल्नुभयो त्यो अहिले उहाँलाई चाहिँ सबभन्दा ठुलो एउटा प्रत्युत्पादक चाहिँ परिणाम आएको छ। र समग्र नेकपाको चाहिँ अहिलेको चाहिँ चित्र तपाईँले हेर्नुभयो भने म अघि पनि भने यसको सकारात्मक चाहिँ निकासतिर पनि कुरा गरौँला। तर मलाई लागेको के हो भन्नुहुन्छ भने अहिले जुन 4-5 जना नेताहरूबाट निकास निकाल्ने जुन खालको प्रयत्न छ त्यो प्रयत्नभन्दा बाहिर नेकपाको चाहिँ इतिहास बोकेका र नेकपाको चाहिँ एउटा इतिहासमा चाहिँ ठुलो बलिदान पनि गरेका, ठुलो योगदान पनि भएका थुप्रो दोस्रो पुस्ताका नेताहरूको समूह छ, उल्लेख्य सङ्ख्यामा छ। तर त्यो समूह मलाई अचम्म के लाग्यो भने यस्तो ऐन मौकामा त्यो समूह चुपचाप छ र एउटा नेताको दौराको फेरो समाएर असफल प्रधानमन्त्रीको सफल मन्त्री हुनका लागि दौडधुप छ। र त्यो असफल प्रधानमन्त्रीको चाहिँ सफल मन्त्री भएर हुने के हो र त्यो सफल हुन्छ कि हुन्न भन्दा त्यो हुँदैन। हेर्नुहोस्, र यो प्रकारको चाहिँ जुन सेकेन्ड जेनेरेसनको नेता हामीले भन्थ्यौँ उनीहरूको चाहिँ जुन चाहिँ यस्तो चाहिँ ऐतिहासिक मौकालाई र यस्तो ऐतिहासिक अवसरलाई पनि आफ्नो पक्षमा राजनीतिको बागडोर लिन नसक्ने, नेतृत्व लिन नसक्ने त्यो प्रकारको त्यो पुस्तालाई चाहिँ वास्तवमा इतिहासले धिक्कार्छ। र जहाँसम्म अर्को रेमिट्यान्सको कुरा गर्नुभयो, चाणक्यले एउटा चाहिँ गजबको कुरा गरेको छ। के भन्छन् भने परिवार दुष्ट छ भने तपाईँ घर छोड्नुपर्छ, घर छोड्नुहोस्, बहुत ठिक। र समाज दुष्ट छ भने समाज छोड्नुहोस्, र राजा दुष्ट छ भने देश छोड्नुहोस् भन्छ। त्यति बेला राजा हुन्थ्यो, अहिले शासक भनौँ, शासक दुष्ट छ भने देश छोड्नुहोस्। र ठ्याक्कै भएको के छ भने शासक दुष्ट दुष्ट शासकलाई पनि मैले त बेहोर्न बाध्य छु होइन। किनकि म पनि सक्थेँ भने मेरो उमेर हुन्थ्यो भने अब मेरो उमेरको मान्छे कहाँ गएर श्रम गर्ने, ठिक होइन। यहाँबाट पिएचडी गएकाहरू पनि गएर टोयलेट सफा गरिरहेछन्, ठिक। त्यस हुनाले ठुलो पङ्क्ति जो चाहिँ दुष्ट शासक भएको हुनाले नै यो देश छोडेका हुन्। र चाणक्यले चाहिँ आजभन्दा 2500 वर्ष अगाडि 3000 वर्ष अगाडि गरेको कुरा अहिले चाहिँ सान्दर्भिक चाहिँ नेपालको सन्दर्भमा हुबहु छ हेर्नुहोस् होइन। र त्यस हुनाले चाहिँ हाम्रो चाहिँ के भयो भन्नुहुन्छ भने दुष्ट शासक भइसकेपछि हाम्रा 70 लाख युवाहरू यो देशमा बस्न नसक्ने कारण भयो कारण चाहिँ के हो भन्नुहुन्छ भने दुष्ट शासक भएर हो। त्यसैले यो चाणक्यको चाहिँ त्यो कथनलाई मनन गर्ने हो भने पहिला यो दुष्ट शासनबाट यो दुष्चक्रबाट चाहिँ मुक्ति कहाँ हो र नेकपाका चाहिँ नेता र चाहिँ कार्यकर्ताहरू दास हुन्, उनीहरूमा कुनै चाहिँ अलिकति मात्रै विवेक छ भने अब उनीहरूले शासन आफ्नो हातमा लिने र कलेक्टिभ लिडरसिप बनाएर अब यो हिरोइजमले चाहिँ काम गर्दैन, कहिले पनि काम गरेन। र त्यो व्यक्तिवाद होइन राजनीतिको केन्द्रमा व्यक्तिलाई राखेर अनि त्यो व्यक्तिवादलाई राखेर अनि चाहिँ पार्टी बनाउँछु भन्ने उल्लु कुरा अब गर्न हुँदैन। अब एउटा यस्तो सामूहिक नेतृत्व र एउटा सामूहिक चाहिँ जिम्मेवारी
र त्यो चाहिँ नेकपाका चाहिँ दोस्रो पुस्ताका नेताहरूले त्यो खालको चाहिँ पहल कदमी अब गरेनन् भने उनीहरूलाई इतिहासले पनि माफी गर्दैन र इतिहासमा उनीहरू चाहिँ नेता हुन लायक होइनन्। यिनै अहिलेका चाहिँ प्रौढ नेताहरू र यी असफल नेताहरूको चाहिँ उनीहरूले कमाएको खाने परजीवीहरू, त्यसैले ती परजीवीहरूबाट तपाईँ आशा गर्नुहुन्छ भनेपछि हो। यहाँनिर आउँदाखेरि अहिले एउटा अवसर के छ भने कुनै पनि सङ्कटले, त्यो सङ्कट मात्रै होइन, सङ्कट आफैमा एउटा अवसर पनि हो। हामीलाई एकातिर चाहिँ कोरोना, त्यसैलाई चिरेर नयाँ स्थापित हुने त्यो अवसर एउटा क्षमतावान मानिस स्थापित हुन सक्छ। हो ल, अहिले नै भनौँ न, ओलीजीलाई अब ओलीजीलाई चाहिँ जसरी पनि प्रधानमन्त्रीबाट कुनै पनि हालतमा अवतरण गराउने एउटा समूह छ। कुनै पनि हालतमा म अवतरण हुन्न भन्ने ओलीको चाहिँ एक प्रकारले भनौँ न उहाँको अडान छ। यी दुईटा कुरालाई सँगै राखेर तपाईँ हेर्नुभयो भने दोस्रो पुस्तालाई यदि ओली अपमानजनक तरिकाले इतिहासको यो मोडमा एकजना बिरामी मान्छे उहाँले 24-25 जना चाहिँ दोस्रो पुस्ताका चाहिँ अलिकति चाहिँ पोटेन्सियल लिडरहरूलाई हैन, जो गतिशील नेताहरू छन् त्यहाँ थुप्रै छन्, हामीले देखिरहेछौँ, ती नेताहरूलाई बोलाएर म कुनै पनि हालतमा पुष्पकमल दाहालको हातमा, माधव नेपालको हातमा, वामदेव गौतमको हातमा, झलनाथ खनालको हातमा अब म चाहिँ नेतृत्व, न देशको नेतृत्व मैले दिन सक्छु, मैले त सकिनँ, अब तपाईँहरू 25 जना मिलेर यो देश चाहिँ अब हाँक्नुहोस्। नेकपालाई पनि त्यो एउटा नयाँ रक्त सञ्चार हुन्छ हेर्नुहोस्, र नेकपालाई पनि हाँक्नुहोस्। हामी संरक्षक भएर बस्छौँ, हामी माथिबाट तपाईँहरूको वाच गर्छौँ र हामी सबै नेता अब रिटायर भयौँ भनेर ओली आउने हो भने त ओली त अहिले पनि नायक हुन्छन् हेर्नुहोस्। त्यो सम्भावना कतिको देख्छ? हो, मैले चाहिँ के भन्छ, यदि सम्भावना छैन भने पनि यदि केपी ओलीका चाहिँ सल्लाहकारहरूले, केपी ओलीका कुनै पनि मान्छेले आज सुनेका छन् भने केपी ओलीले गर्ने काम एउटा मात्रै यही बाँकी छ। तपाईँ प्रधानमन्त्री पनि छोड्नुहोस्, पार्टी पनि छोड्नुहोस्, तपाईँले मात्रै नछोड्नुहोस्, तपाईँकै उमेरका अरू नालायकहरूलाई पनि लिएर डुब्नुहोस्। तपाईँ त्यो डुब्ने हुँदैन। केपी ओली इतिहासमा हेर्नुहोस्, बाहिरबाट जब यी 5-7 जना चाहिँ नेताहरूले जो चाहिँ असान्दर्भिक छन्, यिनीहरू चाहिँ बाहिर जान बित्तिकै त्यो पार्टीमा एउटा रक्त सञ्चार हुन्छ र त्यो मुलुकको लागि पनि फाइदा छ, अरू पार्टीले पनि सिक्छन् त्यो हेर्नुहोस्, अरू पार्टीका लागि पनि फाइदा छ र नेकपाको लागि त हेर्नुहोस् त्यो त एउटा चाहिँ के हुन्छ भन्नुहुन्छ भने एउटा ऐतिहासिक चाहिँ कदम हुन्छ र ओली यो मुलुकको नायक मात्रै हुँदैनन्, नेपाली राजनीतिको नायक भएर निस्किने ठाउँ छ। तर त्यो नायकपन देख्न पर्यो नि, किनभने ओलीलाई प्रधानमन्त्री नबनाइकन कैयौँ मान्छेहरूको चाहिँ भ्रष्टाचारको चुलो बन्द हुन्छ। उनीहरूले चाहिँ त्यो लासलाई पनि चाहिँ उनीहरूले चाहिँ छोड्दैन हैन। भनेपछि तिनीहरूलाई पनि ओलीजीले चाहिँ नमस्कार गरेर के भन्नु पर्यो भने आजसम्म मलाई नैतिक अनैतिक सबै गरेर पार्टी अध्यक्ष पनि बनाउनु भयो, यो मुलुकको प्रधानमन्त्री पनि बनाउनु भयो, तर तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूले यो चाहिँ नैतिक अनैतिक सबै गर्नुभएको छ मलाई थाहा छ, तर अब चाहिँ मलाई चाहिँ भजाएर अब चाहिँ पार्टीमा पार्टीको काम नगर्नुहोस्, आफ्नो क्षमताले गर्नुहोस् र मलाई चाहिँ बिदा दिनुहोस् भनेर चाहिँ उहाँ चाहिँ बालकोट गएर बस्ने, औषधि खाने, आराम गर्ने र त्यो अहिलेका नेताहरूलाई चाहिँ इन्स्पायर गर्ने, आफ्नो चाहिँ अनुभवका कथाहरू सुनाउने। नेकपाको एउटा पङ्क्तिले त्यो नगर्दासम्म नेकपा चाहिँ मृत पार्टी हो। र अहिले तपाईँले देख्नुभयो नि, 2/3 बहुमत हुँदाखेरि राजनीतिक स्थिरताको नाममा भोट लिएर आज आफ्नै पार्टीको चाहिँ विग्रहबाट चाहिँ सत्ताच्युत गर्ने र सत्तासीन हुने भन्ने जुन चाहिँ किचलो देख्नु भएको छ, यो किचलोबाट उन्मुक्ति हुनको लागि यति राम्रो सुझाव छ त, यति राम्रो कदम छ त, पार्टीको नायक मात्रै होइन नेपाली राजनीतिको नायक भएर निस्कने चाहिँ बाटो छ त। अनि त्यो बाटो किन देख्नुहुन्न? यस्तो अवसर जुराइदिएछ उहाँले, एउटा गल्ती गरेर कति राम्रो पार्टी बनाउने चाहिँ एउटा अवसर प्राप्त गर्नुभएको छ केपी ओलीले। त्यसमाले म त के भन्छु भने यो सङ्कटसँग यति सकारात्मक, यति राम्रो कुरा पनि यसले सँगै ल्याएको छ, त्यो राम्रोलाई किन देख्न सक्नुहुन्न? यसले नराम्रो मात्रै ल्याएको छैन र त्यो राम्रोबाट तपाईँहरूले गरेको यो नराम्रोलाई त्यो राम्रो बनाइदिएर दिनुहोस् न। अनि त्यसपछि चाहिँ सबै जनताले वाहवाही गर्छन्, नयाँ परिणाम पनि आउँछ। बहुत राम्रो सन्देश दिने प्रयत्न गर्नुभयो, त्यो सञ्जीवनी बुटी भन्छु म, तपाईँले जुन प्रवाह गर्ने प्रयत्न गर्नुभयो त्यस मार्गमा, त्यस पथमा जाने प्रयत्न गर्नुहोला प्रधानमन्त्री केपी शर्मा ओलीजी। यदि त्यसतर्फ जानु भएन भने अहिलेको जुन खालको अवस्था देख्यो, पोलराइज जुन ढङ्गले भइरहेको छ, पूर्व माओवादीका 80% जति प्रचण्डजी आफै सम्हालेर बस्नु भएको छ, रामबहादुर थापाजीहरू अलिक फरक जस्तो देखिएको, अन्ततोगत रामबहादुरजी पनि प्रचण्डलाई छोड्नु हुँदैन भन्ने आकलन मान्छेको विश्लेषण हो। तपाईँले जति लेफ्ट मुभमेन्टलाई अझ मैले कहाँ बुझ्छु, अरूले साथीहरूले भन्दा तपाईँले धेरै नै बुझ्नुहुन्छ। अनि
माधवजीको आफ्नै खाले छ, 25 देखि 27-28% ओगटेर बस्नु भएको छ भनेर भनिन्छ। अनि केही अलिकति वामदेवजी अनि अलिअलि साना खुद्रा नारायण काजी झलनाथजीहरूको पनि यसो अलिअलि प्रयत्न र ठुलो भङ्गालो लिएर केपी ओलीजी बस्नु भएको छ भनेर भनिन्छ। पछिल्लो घटनासँग जोड्दा आज सचिवालय बस्ने भनिएको थियो, सचिवालय एजेन्डाले सचिवालय बस्दैन, पहिले एजेन्डा तय गरौँ भन्दा अर्थात् अलि पर टार्ने विषय बन्दैछ। यिनीहरूको सचिवालय स्थायी समिति यो लम्बिने सम्भावना छ, यससँगै अर्को सङ्कटमा मुलुकको राजनीति प्रवेश गर्न सक्छ भनिँदैछ। यहाँले जुन सञ्जीवनी बुटी र जो सन्देश प्रवाह गर्ने प्रयत्न गर्नुभयो त्यो दिशामा जान सक्ला? समग्र यो कोर्स हेर्दाखेरि जाला नगए के हुन सक्ला? होइन, मैले देखेको जस्तै भन्नुहोस्, केपी ओली यदि अहिलेकै अवस्थामा रहिरहे, अझै पनि केपी ओली त्यति धेरै बदनाम भइसकेका त छैन तुलनात्मक रूपमा। किनभने भ्रष्टाचारमा चाहिँ उहाँको चाहिँ भ्रष्टता के देखियो भन्दा, चाहे चाहिँ तपाईँ यति होल्डिङ्स भन्नुहोस्, चाहे ओम्नी ग्रुप भन्नुहोस् होइन, चाहे अहिले भर्खरको चाहिँ सांसद अपहरण काण्डसम्म त ओलीको नामै जोडिएर आयो होइन, मूल रूपमा ओलीको नाम जोडिएर आयो। र यसबाहेक चाहिँ भ्रष्टाचार काण्डमा त्यो सञ्चार मन्त्रीको भ्रष्टाचारको जुन अडियो टेप सार्वजनिक भयो त्यसमा पनि प्रधानमन्त्री कुनै न कुनै रूपले जोडियो। यसले उहाँको चाहिँ जुन ह्रास भएको छ उहाँले रिकभर गर्ने त्यहाँ हो। सरकारमा गएर पर्फर्मेन्स राम्रो भएन भन्ने कुरा के हो भन्दाखेरि उहाँबाट कसैले आशै गरेका थिएन। त्यो उहाँले गर्न सक्नुहुन्छ भन्ने कसैलाई पनि आश थिएन। त्यो कसैलाई आश थियो भने त्यो भ्रम मात्रै थियो। सरकारमा गएर उहाँले गर्न सक्ने केही पनि थिएन, किन उहाँका सल्लाहकार र उहाँले जस्ता कुरा गर्न थाल्नुभयो त्यहीँबाट सबै मान्छेहरूले त्यो 1 महिनामै बुझिसकेका थियो। तर उहाँको चाहिँ आफ्नो जुन व्यक्तित्व उहाँले बनाउनु भयो त्यो 3टा कुराले बनाउनु भयो। कसैलाई संयोग पर्छ, त्यो संयोग के हो भने उहाँले चाहिँ 3वटा कुरा चाहिँ उहाँले चाहिँ नेपालको हिस्ट्रीमा नम्बर 1 चाहिँ के हो भने माओवादीको चाहिँ सशस्त्र विद्रोहदेखि नै सबैभन्दा आक्रामक ढङ्गले आलोचना गर्ने उहाँ थियो। र माओवादी इतर शक्तिहरू जसले माओवादीलाई मन पराउँदैन थिए उहाँ चाहिँ एक प्रकारले चाहिँ उहाँ हिरो बन्नु, आकर्षणको केन्द्र बन्नु। र अर्को चाहिँ नेपालमा चाहिँ जातीय र क्षेत्रीय चाहिँ जुन एजेन्डाहरू आए र नेपालको चाहिँ बहुमत चाहिँ जनमानस बिच्क्यो त्यो कुराले। त्यो बिच्केको बेलामा कोही न कोही बोलिदियोस्। त्यति बेला त बाहुन हुनु त अपराधी हुनु जस्तै थियो होइन, बाहुनले त बोल्न पनि हुँदैन म बाहुन हुँ भनेर होइन, त्यो प्रकारको पनि आयो होइन। एउटा चाहिँ त्यो अब ऐतिहासिक कालदेखि पीडित थिएनन् त्यो आफ्नै ठाउँमा छ होइन, त्यसका आफ्नै व्याख्याहरू छन् नेपालको एउटा सोसियोलोजी एन्थ्रोपोलोजीको कोणबाट हेर्दा। तर अब त्यो एउटा राजनीतिक मुद्दा बनेर जब त्यो सामाजिक परिवेश तपाईँको अगाडि आयो र त्यसलाई राजनीतिक ढङ्गले चाहिँ हल गर्ने कुरामा चाहिँ ओलीको चाहिँ कुरा एकदमै स्ट्रेट फरवर्ड आयो। अनि केपी ओलीजीले त्यो कुरालाई पनि केपी ओली मार्फत आफ्नो बाणी भनेको जस्तो नेपालको चाहिँ बाहुन छेत्रीले त्यस्तो अनुभूति गर्यो होइन। र त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि ओलीको त्यो अर्को व्यक्तित्व बन्यो र समग्र पक्षको एउटा आस्थाको सेन्ट्रल जस्तो उहाँ। र यो संविधान जारी भइसकेपछि लगत्तै भएको नाकाबन्दी र त्यो नाकाबन्दीमा उहाँका चाहिँ अभिव्यक्तिहरूले एउटा राष्ट्रवादी चाहिँ छवि पनि बनाइदियो। हेर्नुहोस्, यी 3वटा चाहिँ संयोगहरू मिलेर बनेको ओली आज त्यो स्खलित हुँदै, मैले अघि पनि भने त्यो 15-20%मा छ र त्यो अब उहाँले यो नगर्ने हो भने, मैले अघि भनेको जुन विकल्प हो त्यो नगर्ने हो भने उहाँ 0मा हुनुहुन्छ। किनभने उहाँलाई अपमानजनकले हटाइन्छ पहिलो कुरा। र त्यो हटाउन बित्तिकै उहाँको जो प्रधानमन्त्री होला अथवा जो पार्टी अध्यक्ष होला होइन, उहाँको चाहिँ बदख्वाइ सुरु हुन्छ। किनभने अन्तिमसम्म लडेर नसकेपछि हो भन्ने हुन्छ। त्यसैले उहाँ स्वेच्छाले अहिलेका चाहिँ नेताहरूलाई पनि ठेगान लाउने ठुलो चाहिँ एउटा अवसर छ त्यो उहाँकै अगाडि, त्यो अवसरलाई प्रयोग गर्नुपर्छ। एक तीरले 2टा शिकार गर्न सकिन्छ भन्ने। र अर्को अप्सन पनि छ फेरि, म अर्को अप्सन पनि यसमा उहाँ जान सक्नु भएन भने अहिले चाहिँ के छ भने एकैछिनलाई मानौँ हाम्रो चाहिँ शासकीय स्वरूप चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जान सकिन्छ। त्यो किन सकिन्छ भन्छु अहिले मैले भने एकछिनका लागि, केही समयका लागि मात्रै हाम्रो चाहिँ संसदीय गतिविधिलाई चाहिँ शीतल निवासमा चाहिँ थन्क्याएर एकैछिनका लागि यो शासकीय स्वरूपमा चाहिँ सहमति खोज्न किन पनि आवश्यक भयो भने तपाईँ हेर्नुहोस्, यो संसदीय व्यवस्था र हाम्रो सामाजिक जीवनको बिचमा धेरै ठुलो अन्तर्विरोध छ। उदाहरणको लागि मैले भन्छु, शेरबहादुरजी कहाँबाट जित्नुहुन्छ? डडेलधुराबाट। डडेलधुराको एउटा सानो निर्वाचित क्षेत्र छ जो निजी निर्वाचित क्षेत्र हो उहाँको, र जीवनभरि त्यहाँबाट हार्ने चाहिँ सम्भावना छैन। किनभने त्यहाँको सम्पूर्ण
आफ्नो चाहिँ शक्ति र स्रोत चाहिँ खर्च गरेर प्रत्येक नेताका छन्, प्रत्येक नेताले किनेका निर्वाचन क्षेत्र भन्छु मैले, अलि ठुला ठानिएका जति सबैको क्षेत्रमा खरबौँको हो, त्यो किनेका हुन्। राज्यको मतदाता किनेर त्यो मतदाता पनि कति किन्नुहुन्छ तपाईँ? 15,000 मान्छे किनेर अनि तपाईँ देशभरिको नेता हुनुहुन्छ। तपाईँ एउटा निजी निर्वाचन क्षेत्रमा आफ्ना मतदाता किनेर बनेको चाहिँ प्रधानमन्त्रीले समष्टिगत चाहिँ मुलुकको चाहिँ भावना बोक्न सक्छ? सक्दैन। त्यसै हुनाले हाम्रो संसदीय व्यवस्था फेलियर हुनुको त्यहाँ पनि कारण हो। किनभने हामीले त होइन राजनीतिक स्थिरता ह्याङ पार्लियामेन्ट भयो भन्थ्यौँ नि, एउटै पार्टीको 2/3 बहुमत आउँदा पनि हुने रहन्छ नि त, स्थिर सरकार त हुँदो रहेछ। फेरि त्यहाँका लोभी पापीहरूले फेरि चाहिँ त्यो दागा धर्दा रहेछन्। त्यसो हुनाले नेपालको शासकीय स्वरूपमा जानका लागि अहिले अनुकूल अवस्था के छ भने माओवादी त्यसको पक्षमा थियो, पूर्व माओवादी, पूर्व एमाले पनि त्यसैको पक्षमा थियो र काङ्ग्रेसभित्र पनि एउटा चाहिँ झिनो नै मत भए पनि एउटा प्रभावशाली डिबेट चाहिँ त्यो छ होइन। गगन थापाहरू जस्तो, प्रदीप गिरिजी जस्तो मान्छेहरूले भनिरहनु भएको थियो, त्यसको पक्षमा लबिङ गरेको मैले सुनेको थिएँ। त्यस्तै अहिले जुन चाहिँ राजपा समाजवादी बन्यो यसमा पनि एउटा मोहन ठाकुरको चाहिँ अडान चाहिँ फरक थियो, नत्र धेरै त्यहाँ पनि उपेन्द्र यादव, बाबुराम भट्टराई लगायत सबै चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा छन्। यो शासकीय स्वरूप बदल्ने उपयुक्त चाहिँ अवसर यो हुनसक्छ यदि प्रधानमन्त्रीले त्यो चाहने हो भने। त्यसका लागि सहमति जुटाउन सकिन्छ अहिले। र यो संसदीय व्यवस्थालाई उहाँका लागि त अपर्च्युनिटी नै अपर्च्युनिटी छ अहिले। इतिहासमा गलत दिएर सबभन्दा असफल र भ्रष्ट प्रधानमन्त्रीको रूपमा नाम लेखाएर जाने कि आफ्नो पार्टीलाई पुनर्ताजगी गरेर, आफ्नो पार्टी र मुलुकलाई नै पुनर्ताजगी गरेर र एउटा नयाँ पुस्तालाई चाहिँ राज्य सत्ता र पार्टी सत्तामा स्थापित गरेर पुरानो चाहिँ एउटा चाहिँ बुढो पङ्क्ति रिटायर हुने हो भने त्यो त काङ्ग्रेसमा पनि त्यसले चाहिँ प्रभाव पार्छ। हेर्नुहोस्, काङ्ग्रेसभित्र पनि त्यो पुस्तालाई लखेट्नको लागि ऊर्जा पैदा हुन्छ युवाहरूमा। त्यसैले यो ऐतिहासिक अवसर ओलीलाई छ र यो ऐतिहासिक अवसर बाहेक अर्को त केही नगर्ने अवसर त छँदैछ। उहाँलाई गलत त्याउँछन् होइन, किनभने त्यो ठिक्क परेर बसिरहेछन्। उहाँले चाहिँ लास्ट परे पनि भनेको त के हो भने उहाँले यो मुलुकलाई विग्रहमा लगेर यसलाई अझै बढी चाहिँ बिथोलेर नेकपालाई फुटाएर त्यहाँ गएर ओलीजीलाई के फाइदा छ? अब उहाँको चाहिँ उमेर कति छ होइन, उहाँको चाहिँ रोगी शरीर छ र ओली चाहिँ एउटा राष्ट्रनायक बन्ने यो अवसरलाई चाहिँ ओलीले छोड्नुहुन्न भन्ने मैले ठान्छु है। म अलि अलग एङ्गलबाट यहाँलाई प्रश्न विषय उठान गरेँ। सचिवालय छ, स्थायी समिति छ, पार्टीको सेन्ट्रल कमिटी छ अनि संसद पनि छ। संसदमा ओलीजीको यथेष्ट बहुमत छ भने चाहिँ आम सञ्चार माध्यममा आएको विषय र यसो सुन्दाको कुरा म गरिरहेको छु। सेन्ट्रल कमिटीमा ओलीजी अलिक कमजोर अवस्थामा हुन्छ, स्थायी समितिमा भारी अल्पमतमा हुनुहुन्छ, सचिवालयमा पनि त्यो अभिगत छ उहाँको भनेर भनिन्छ। तर विकास भएको त्यहाँको आन्तरिक यसो अवस्था हेर्दा ओलीजी यसै प्रधानमन्त्री छोड्ने मनस्थितिमा हुनुहुन्न। यहाँले जुन एउटा शब्द प्रयोग गर्नुभयो गलतिने जुन विषय छ त्यति अपमानित भएर निस्कने स्थिति भनेको उहाँको राजनीतिक मृत्यु नै हो कि उहाँले आफै छोड्नुपर्ने हुन्छ कि छोड्नु पूर्व एउटा महत्त्वपूर्ण राजनीतिक निर्णय मानिस अर्को हदसम्मको पनि कल्पना गर्छन्। त के चान्स तपाईँ देख्नुहुन्छ अहिलेको स्थितिमा हेर्दा? म चाहिँ यो चाहिँ विश्लेषणको एङ्गलबाट मात्रै मैले यहाँलाई यिनीहरूको आन्तरिक अवस्था हेर्दा एकले अर्कालाई सिद्ध्याउने प्रचण्डजीको आफ्नै हिसाब छ, दुइटै उहाँ चाहनुहुन्छ वास्तवमा। माधवजी महत्त्वपूर्ण स्थान आफू चाहनुहुन्छ, ओलीजीलाई बिदा दिने, अनि प्रचण्ड र माधवजी फेरि त्योसँगै वामदेवजीको आफ्नो तृष्णा छ अनि झलनाथजीको आफ्नै खाले तृष्णा छ। अनि त्यस वरिपरि घुमेका ती विभिन्न पेरुङ्गाहरू छन्, तिनीहरूका आफ्नै खाले तृष्णाले काम गरेको छ। त यो के हुन सक्छ? यो आम जिज्ञासा पनि भएको हुनाले तपाईँ जतिको स्वतन्त्र मानिस, बुझकी मानिस मैले कम पाउँछु, त्यसकारण यसको अलिकति पहिलो कुरा बताइदिनु। तपाईँले भनेको के हो भन्नुहुन्छ नि, ओलीको राजनीतिक मृत्यु करिब करिब त्यो सन्निकट छ, सन्निकट छ। त्यही हुनाले नै उहाँको उपचार होइन, उहाँको उपचार चाहिँ उहाँले आफै गर्न अब सक्नुहुन्न। उहाँको उपचार गर्ने चाहिँ ठुलो समूह चाहिँ उहाँले ल्याउनु पर्यो। त्यो उपचार गर्ने समूह चाहिँ बेस्ट अप्सन भनौँ न। यो अवतरणको सबैभन्दा राम्रो उपाय चाहिँ त्यही नै थियो। अब त्यो भएन, दोस्रो उपायमा पनि उहाँ जानु भएन। अब तेस्रो उपाय भने के हो भने त्यो त उपायविहीन भएको उपाय हो। उपायविहीन उपाय भनेको के हो भन्नुहुन्छ भने उहाँ थाई कमिटीमा अल्पमतमा हुनुहुन्छ र संसदमा पनि उहाँ अल्पमतमै हुनुहुन्छ। त्यो 40% त उहाँको एक्लै पुग्छ, तर
उहाँ चाहिँ अल्पमतमै हुनुहुन्छ, केन्द्रीय समितिमा पनि अल्पमतमा हुनुहुन्छ, थाई कमिटीमा पनि अल्पमतमा हुनुहुन्छ, पोलिट ब्युरो बनेकै छैन, उहाँहरूले अझै पोलिट ब्युरो बनाउनु भएकै छैन। भनेपछि यी तीनवटै निकायले उहाँलाई चाहिँ पार्टीबाट हट भन्यो भने, प्रधानमन्त्रीबाट हट्न भन्यो भने, र अर्कोतिर उहाँसँग भएको लिखित सम्झौतै भन्नुहुन्छ प्रचण्डजीले त होइन। अब उहाँले चाहिँ 2 वर्षमा चाहिँ प्रधानमन्त्री चलाउने भन्ने अर्को चाहिँ प्रावधान यतातिर छ। यदि साँच्चै नै भद्र सहमतिको नाममा ओलीजीले चाहिँ माधव नेपाललाई चाहिँ आफ्नो पक्षमा लिएर उहाँलाई चाहिँ अध्यक्ष बनाएर प्रचण्ड र चाहिँ माधव नेपालको बिचको अन्तर्विरोधलाई बनाएर उहाँ प्रधानमन्त्री नै हुनुभयो भने पनि, उहाँ प्रधानमन्त्रीले निरन्तरता दिनुभयो भने पनि थप बदनाम हुने र त्यो 15% को इमेज चाहिँ 5% मा आउने हो। अब प्रधानमन्त्री भएर उहाँको इमेज चाहिँ अगाडि जाँदैन, न त उहाँले प्रधानमन्त्री भएर केही गर्न सक्नुहुन्छ, अब झन् गर्न सक्नुहुन्न, झन् प्रेसर बढ्दै गएको छ। उहाँ त अब त अहिलेसम्म त उहाँ कमजोर प्रधानमन्त्री हो भन्ने त थिएन नि। अब त देश दुनियाँले के देख्यो भने ओली चाहिँ सबभन्दा कमजोर प्रधानमन्त्री हो, पार्टीको पनि पासो लाग्यो, जति चटपटाए त्यति कसिँदै जान्छ। र उहाँका चाहिँ नेताहरू, उहाँका निकटका नेताहरूले पनि उहाँको जति जति अवसान हुँदै जान्छ, उहाँका निकट नेतृत्व पनि त्यो के हुन्छ भन्दाखेरि ओलीलाई छोड्ने हुन्छ, पलायन, किनकि अन्यत्र विस्थापित हुने क्रम। मैले अघि नै भने दोस्रो पुस्ताका नेताहरू पनि पहिलो पुस्ताको नेताको फेर समातेर आफ्नो राजनीतिक चाहिँ जीवन बाँच्ने त्यो परजीवी राजनीति गरिरहेछन्। त्यो परजीवी राजनीति गर्नेहरू के हुन्छन् भने आफ्नो नेताप्रति वफादार हुन्छ, एजेन्डाप्रति हुँदैन। हेर्नुहोस्, त्यो नेताले जे भन्यो त्यही मात्रै मान्छ होइन। त्यस्तो खालको नेतृत्वले काम गर्दैन। अब त्यो क्रिटिकल चेतै नभएको, कुनै आलोचनात्मक चेत नभएको र उसको चाहिँ त्यो नक्कली चाहिँ व्यक्तित्व बनाइदिने नेता चाहिन्छ उसलाई। र त्यस्तो नक्कली व्यक्तित्व बनाएर चाहिँ जुन टिकिरहेका छन् सबै पार्टीमा त्यस्तै छ। र त्यो टिकिरहने जुन चाहिँ अवस्था छ, त्यो अवस्था के हुन्छ भन्दाखेरि झन् डिक्रिज हुँदै जान्छ उहाँको। त्यो पावर पनि चाहिँ कमजोर हुँदै जान्छ, उहाँको शक्ति कमजोर हुँदै जान्छ र उहाँको चाहिँ इमेज चाहिँ झन् रसातलमा पुगिसकेको छ। भने यी सबै चिजहरूलाई एकै ठाउँ लिएर तपाईँले विश्लेषण गर्नुभयो भने ओलीका अगाडि चाहिँ नायक हुने कि खलनायक हुने भन्ने दुईवटा बाटा मात्रै छन्। नायक हुने बाटो पनि हामीले त्यहाँ छ होइन, नायक हुने बाटो पनि उहाँले रोज्न सक्नुहुन्छ। तर त्यो रोज्दाखेरि हुने र त्यसको लागि तत्परताको लागि चाहिने र दोस्रो पुस्ताले त सबैले उहाँलाई को माधव नेपाल गुटको, को प्रचण्ड गुटको, को ओली गुटको, त्यो कुनै पनि गुटको नभएर एकै ठाउँ मिलेर बस्ने चाहिँ वातावरण बनाउनु पऱ्यो नि त। अब चाहिँ फलानु गुटको र तिलानु गुटको भनेर यो क्राइसिसको बेलामा पनि तिनै नेताले चाहिँ त्यही गुट समात्ने हो भने त ती नेता किन चाहिए भन्दा दोस्रो पुस्ताको नेता सबभन्दा नालायक र त्यो छन् जाने यो देश बन्दैन भन्ने निष्कर्षमा पुग्नुपर्छ। त्यस हुनाले यदि चाहिँ नेकपाभित्र त्यो खालको चाहिँ ऊर्जा भएको चाहिँ शक्ति छ भने अहिले नै हो उनीहरूले चाहिँ यी चाहिँ प्रौढ नेतालाई विदा गरेर आफ्नो चाहिँ राजनीतिको बागडोर आफ्नो हातमा लिन सक्ने चाहिँ त्यहाँ चाहिँ जानुपर्छ। नत्र ओलीको लागि त तपाईँले जुन चाहिँ विकल्पहीन विकल्प भनौँ न, यिनै 5 जनाको समीकरण मिलाउने, यत्रो चाहिँ लाखौँ नेताहरूको चाहिँ पार्टी, लाखौँ कार्यकर्ताहरूको पार्टी, यति ठुलो सङ्घर्ष गरेको पार्टी र यत्रो बलिदान गरेका चाहिँ कार्यकर्ताहरू चाहिँ 5 जना लम्पट नेताहरूको इतिहासमा चाहिँ पटक पटक असफल भएका ती लम्पटहरूको समीकरणमा आफ्नो जीवन आहुति गर्ने हो भने यिनले चाहिँ बलिदान गरेको, यिनले सङ्घर्ष गरेको आफ्नो पेट पाल्न हो भन्ने निष्कर्ष निस्किन्छ र त्योभन्दा बढी चाहिँ परिणाम दिन्न। त्यसैले साँच्चै नै त्यो जुझारु नेता र कार्यकर्ताको समूह छ भने अब लिनुहोस् नेतृत्व, हेर्नुहोस् होइन। हामीले चाहिँ उनीहरूलाई हो अब चाहिँ प्रेरित गर्ने। म दुई विषय यससँग जोड्छु। यहाँले दोस्रो पुस्ता भनिरहनु भएको छ, त्यो इङ्गित चाहिँ ईश्वर पोखरेल, विष्णु पौडेल यो प्रवृत्तिसँगलाई तपाईँ इङ्गित गर्दै हुनुहुन्छ कि अझ त्योभन्दा तल यो पुस्तालाई त्यो पुस्ता त्यो हिम्मत गर्छ भन्ने तपाईँलाई लाग्छ? किनभने अहिलेसम्म यस्तो अवस्थामा निस्कन सक्नु पर्थ्यो। म घनश्याम भुषाललाई सम्झिरहेको छु, त्यो मन्त्री भएपछि तिनी के गर्छन्, तिनका ती समाजवाद, तिनका नयाँ नयाँ कुरा, पुस्तकका ठेली ठुल्ठुला कुरा भइसक्यो कतिपय टेलिभिजनमा, उहाँ बोल्नु त कहाँ हराउनु भयो होइन। मैले त्यस्तो समूह देख्छु होइन। त्यस्तो समूह जस्तै एमालेमा, पूर्व एमालेमा रहेका घनश्याम भुषाल होइन, अलिकति अर्थशास्त्रीय उसबाट हेर्ने हो भने सुरेन्द्र पाण्डे होइन, यता शङ्कर पोखरेल, अब यता तपाईँ अर्को प्रदीप गेवाली होइन, अब वर्षामान पुन, यता माओवादीतिर हेर्नुभयो भने जनार्दन शर्मा होइन, शक्ति बस्नेत आदि जस्तो चाहिँ नेताहरूको समूह छ नि त एउटा
त्यो फ्रन्टमा आउन सक्छ या आउनुपर्छ भन्ने तर यिनीहरू चाहिँ शङ्कर पोखरेललाई घनश्यामले ओलीको मान्छे मात्रै देख्ने, प्रदीप गेवालीले चाहिँ घनश्यामलाई माधव नेपालको चाहिँ प्यादा मात्रै देख्ने होइन। अब घनश्याम र चाहिँ शङ्कर पोखरेलले चाहिँ वर्षामान र चाहिँ उसलाई चाहिँ के अरे जनार्दनलाई चाहिँ प्रचण्डका चाहिँ हनुमान मात्रै देख्ने। यसरी चाहिँ दोस्रो पुस्ता चाहिँ त्यही नेताका हनुमानहरू मात्रै हुन् भने त हुन त यहाँ हाम्रो एकजना सिद्धि अर्यालजीले भन्नुभएको थियो कि यो हनुमानको बेइज्जत भयो भनेर होइन। त्यो शब्दको प्रयोग गर्दाखेरि नेपालको राजनीतिमा धेरै स्थापित शब्द हो होइन। त्यो हनुमान चाहिँ हाम्रो रामायणको हनुमानभन्दा पृथक अर्थ राख्ने भइसकेको छ। शब्दले चाहिँ अर्थ पनि राजनीतिमा अर्कै अर्थ बोकेको छ। हनुमान एउटा आस्थाको सेन्टर हो, त्यो काहीँ न काहीँ अपमान जस्तो महसुस हुन्छ भन्नुहुन्छ होइन। तर अझ भन्नु भने एउटा दास, उहाँहरू साँच्चै नै चाहिँ दास होइन भने त आउनु पऱ्यो नि त उहाँहरूको चाहिँ त्यो पहल त। र त्यो दोस्रो पुस्ताको नेता मिल्न किन सक्नुहुन्न त? मिल्न नसक्ने के कारण छ? उहाँहरूको आफ्ना व्यक्तिगत स्वार्थ हुन् कि यो मुलुकको स्वार्थलाई चाहिँ अगाडि राख्ने हो भने र आफ्नो पार्टीको स्वार्थलाई अगाडि राख्ने हो भने त उहाँहरू झगडा गरेर बस्नको कुनै तुक त मैले देख्दिनँ अहिले। हेर्नुहोस्, अब अर्को एङ्गल जुन ढङ्गको परिस्थिति छ नि, यो 3-4 जना नेताहरू आफ्नो साना साना समूह लिएर बसेका छन्। ओलीजीको एउटा, प्रचण्डजीको अलग्गै, माधवजीको अलग्गै। ओली र माधवजी एक ठाउँमा उपस्थित, एक ठाउँमा उभिने अवस्था बन्यो भने प्रचण्डको हालत के हुन्छ? त्यो सम्भावना कतिको देख्नुहुन्छ? होइन, त्यो पूर्व एमाले हामी एक ठाउँमा हुन्छ, जबवाला यो कहाँ माओवादी बिचमा यो ऐजहरू बिचबाट आएर चाहिँ खुवाउन दिने, हामी मिलाउँ कमरेड भनेर त्यो स्थिति बन्यो होइन। त्यो उहाँहरूको प्रयत्न त, ओलीजीको प्रयत्न त त्यतै नै अहिलेसम्म त्यही नै छ होइन। अब माधव नेपाल र उहाँ मिलेर यदि चाहिँ प्रचण्डलाई चाहिँ एक्लाउने बित्तिकै प्रचण्डले पार्टी फोडिदियो भने तपाईँले देखिहाल्नु भएको छ अहिले अर्को पार्टी जुटिया छ फेरि होइन। त्यो अर्को चाहिँ एउटा यो मुलुकलाई चाहिँ अहित हुने दिशातिर, राजनीतिक अस्थिरतातिर जान्छ। त्यो अवस्थामा प्रचण्डजीले पार्टी अलग बनाउने सम्भावना तपाईँ देख्नु? होइन, मैले चाहिँ के देख्छु भने जस्तै प्रचण्ड भनेको के हो भन्नुहुन्छ भने प्रचण्डको राजनीतिमा थायी व्यवस्थापन नेपालको सबभन्दा अस्थिरताको एउटा कारण हो। 62-63 सालदेखि प्रचण्डको व्यवस्थापन नै राजनीतिको केन्द्रमा छ के। प्रचण्ड दिल्ली गयो भने उता काङ्ग्रेस र चाहिँ प्रचण्डको सरकार बन्ने, प्रचण्ड चाहिँ चीन जाँदाखेरि एमाले र चाहिँ माओवादीको सरकार बन्ने, यो त हामीले देख्यौँ नि। हेर्नुहोस् होइन, त्यसमाले प्रचण्डको चाहिँ थायी राजनीतिक व्यवस्थापनका लागि जे जति प्रयत्न भएका थिए यो अन्तिम अब व्यवस्थापन भयो भनेर हामी ढुक्क थियौँ। हेर्नुहोस्, फेरि प्रचण्डलाई एक्लाउनु भनेको नेपालको राजनीतिको प्रचण्ड व्यवस्थापन फेरि चाहिँ बिथलिनु हो के। त्यसैले त्यो खालको गल्ती गर्दाखेरि ओलीले अहिलेलाई त उनको चाहिँ 1 वर्ष उनी जति बाँच्लान् त्यो प्रधानमन्त्री र पार्टीको पद त चाहिँ बाँच्ला, तर यो मुलुकलाई चाहिँ सबैभन्दा बढी भार बोकाएर जान्छन्। र त्यो पाप भन्नुहोस् न, त्यो ओलीको पाप, त्यसले चाहिँ उनी मरेपछि पनि धेरै सम्भवतः 50औं वर्ष त्यो पापले छोड्दैन। त्यस कारणले त्यो खालको 1 वर्षको आफ्नो निज स्वार्थका लागि त्यहाँसम्म चाहिँ पुग्नु हुँदैन। र त्यो पुग्ने बित्तिकै ओली र चाहिँ माधव नेपाल चाहिँ मिल्ने बित्तिकै नेपालको राजनीतिक अस्थिरता सुरु भयो भनेर जाने हुन्छ। तपाईँ एक हिसाबले टावरिङ पर्सनालिटीकै नाम लिएर मैले यो अलग विषय उठान गरेँ। पुष्पकमल दाहाल प्रचण्डजीको जुन खालको इमेज त्यो 62-63 म सम्झन्छु, अहिले कसैले उहाँलाई त्यति महत्त्व दिँदैनन्। उहाँको इमेज पनि छैन। भोलि फुटाउनु भयो भने उहाँका पछि को लाग्लान् र भन्ने एउटा प्रश्न पनि छ। अनि यससँगै वामदेवजीको पनि इमेज एकपछि अर्को खस्कँदै अब यो राष्ट्रिय सभामा समेत जान केका लागि मलाई प्रधानमन्त्री चाहियो नि भन्ने सम्ममा र उहाँले रविन्द्र अधिकारीजीको स्थल खोज्नेदेखि लिएर अनेकौँ जो प्रयत्न हेर्दाखेरि पल्लो भन्ने यसरी उहाँको व्यक्तित्व झन्झन रास, एजुकेसन सारा कारणले त्यो देखिन्छ। झलनाथजी उमेर र स्वास्थ्यकै कारण पनि एक हिसाबले विस्थापनको क्रममा राजनीतिबाट अलि अलग हुँदै गएको अवस्था देखिन्छ। यस्तो स्थितिमा प्रचण्डलाई व्यवस्थापन नगर्दा के नाप्न सक्छन् भन्ने प्रश्न उठ्दा प्रचण्डले के गर्न सक्लान्, उनको पछि को लाग्ला र भन्ने एउटा जीवित प्रश्न छ नि। यसलाई कसरी हेर्ने? होइन, वास्तवमा चाहिँ यसभन्दा अगाडि पनि निर्वाचनमै एमाले त्यो सोच्न सक्थ्यो नि। माओवादी झनपछि झन् होइन कमजोर भएर गइरहेको थियो र एक्लै एमाले र चाहिँ माओवादी एक्लै उठ्दाखेरि प्रचण्डको पत्ता साफ हुन्छ भन्ने
लागेको भए त्यो एउटा मनोविज्ञानको कुरा पनि के हुन्छ भने पार्टी जुट्ने र फुट्ने भन्दा बढी एउटा मनोविज्ञानले त्यहाँ काम गर्छ। त्यसलाई चाहिँ पब्लिक पर्सेप्सन भन्छ होइन। त्यो पर्सेप्सन के हो भन्दाखेरि एमाले फुट्न बित्तिकै उनीहरूको पार्टीको सेन्ट्रल कमिटीमा अथवा उनीहरूका चाहिँ तहगत समितिहरू त्यो गाउँ कमिटीदेखि लिएर सचिवालयसम्म कस्तो चाहिँ चिरा पर्छ भन्ने कुराले ठुलो महत्त्व राख्दैन। महत्त्व राख्छ कहाँ त भन्दाखेरि त्यसलाई आम नागरिकले कसरी लिन्छ, किनभने भोटमा चाहिँ कन्भर्ट हुने त त्यो हो नि। आम नागरिकले माओवादी त खत्तम होला तर त्यो एमाले पनि कम्ती खत्तम हुँदैन। त्यस कारणले पनि प्रचण्डको व्यवस्थापनलाई एमाले आफ्नो एउटा प्रचण्डको व्यवस्थापन भनेको मैले अघि पनि भने त्यो अस्थिर शक्ति तात्कालीन माओवादीलाई त तपाईँ उनीहरूले गल्ती नगरेको भए त 62-63 सालको आन्दोलनपछि नेपाली कङ्ग्रेस र एमालेको सिट जोड्दाखेरि पनि माओवादीको धेरै थियो। त्यो बेलामा एउटा चाहिँ राष्ट्र निर्माणको चाहिँ एजेन्डा बोकेर त्यो गएको भए त त्यो मैमत्त भएर अहिले ओलीभन्दा धेरै ओलीले पनि त्यही हो गरेको। मैमत्त भएर म जति त अब यो संसारमा कोही पनि छैन, मैले त जे गरे पनि अब त्यो ओलीमय भयो यो देश भन्ने थियो होइन। त्यस्तो हुँदैन। नेताहरूलाई चाहिँ एउटा संयोगले विभिन्न कारणहरूले त्यो त्यहाँ इतिहासमा चाहिँ यस्तो ठाउँमा पुगेको हुन्छ। त्यही बेलामा हो नेताले चाहिँ खास बुद्धि पुर्याउनु पर्ने। तपाईँ शक्तिहीन भएको बेलामा तपाईँलाई पुज्दैनन्, तपाईँका गल्तीहरू पनि धेरै क्षम्य हुन्छन् किनकि ती गल्तीहरूले ठुलो परिणाममा क्षति गर्दैन। तर जब तपाईँ ठुलो मान्छे हुनुहुन्छ, त्यो ठुलो मान्छे भनेको उत्तरदायीपूर्ण मान्छे हो र तपाईँले गरेका डिसिजनहरूले चाहिँ दीर्घकालीन असर गर्छन् र ती तपाईँका निर्णयहरूमा र तपाईँको बोलीमा सारा एउटा चाहिँ एउटा भरोसाको मनोविज्ञान हुन्छ आम नागरिकको। त्यो बेलामा तपाईँले गल्ती गर्नु भएन भने, त्यो बेलामा तपाईँले राम्रो काम गर्नुभयो भने भयो भने अनि इतिहास बन्ने हो। र त्यो इतिहास बनाउने पुरुषहरूले जहिले पनि जो चाहिँ सबभन्दा पावरफुल भए, सबैभन्दा पावरफुल भएको बेलामा सबभन्दा चाहिँ असाधारण कामहरू गरे। त्यस कारणले उनीहरू चाहिँ असाधारण मानिसमा दरिए। तर जब शक्तिशाली भए, जति गल्ती गरे ती असाध्यै चाहिँ निर्मम तरिकाले मारिए पनि, निर्मम अपमानित तरिकाले सत्ताच्युत भए। त्यसैले त्यो अहम जुन प्रचण्डको अहम हो, त्यही अहम फेरि ओलीले अर्को चाहिँ इतिहासको 10 वर्षपछि दोहोऱ्याएर उहाँ सही ठाउँमा पुग्नुहुन्न। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने त्यो खालको जुन हुन त यी नेताहरूबाट चाहिँ सकारात्मक कुराको आशा गर्ने ठाउँ छैन होइन। मलाई पनि छैन त्यो होइन। त्यो सकारात्मक कुरा देखाइदिउँ भन्ने मात्रै हो होइन। हामीले त्यो सकारात्मक कुरा देखाउन जरुरी हुन्छ। तर त्यो सकारात्मक कुरा नहुँदै पनि कमसेकम नकारात्मक कुरा नगरेर ल त तपाईँहरूले चाहिँ मलाई चाहिँ निकाल्नुहुन्छ र राम्रो काम गर्नुहोस् भनिदिने मात्रै पनि त सकिन्छ होइन। अर्को कुनै आउँदाखेरि त्यसलाई पनि एउटा नजिर के भन्छ भने ओलीजीले चाहिँ त्यत्रो प्रधानमन्त्रीबाट निकालिदिँदाखेरि पनि त्यत्रो विडङ्ग त गर्नु भएन। अझ विडङ्ग गरेर पार्टीलाई फुटाएर अझै अस्थिरतामा लगेर अनि आफ्नै बहुमतसहितको त्यही पार्टीलाई चाहिँ असाध्यै नाकाम काम गरेपछि त अर्को निर्वाचनमा पनि होइन। यो कथा बोकेर कम्युनिस्ट पार्टीलाई भोट हाल्नु हुँदैन भन्ने त फेरि 15 वर्षसम्म हुन्छ होइन। त्यो खालको त्यत्रो लामो पाप किन गर्नु पर्यो भन्ने मेरो भनाइ हो। यो जुन अवसर छ त्यो क्रमशः सबै अवसर गुमाउँदैछ। त्यो दुई विषय म उठान गर्छु यहाँसँग कार्यक्रमको अन्त्यतिर। एक, राष्ट्रपतिले चीनका कार्यकारी राष्ट्रपतिसँग यो नेपालको राजनीतिक सङ्कटको बीचको क्रममा कुराकानी भएको आम सञ्चार माध्यममा आएको छ। एउटा वक्तव्य पनि परराष्ट्रबाट सार्वजनिक भएको छ। यसको केही सन्देश, केही अर्थ छ कि यसलाई कसरी हेर्ने, अनि समग्र जुन नेपालको जुन राजनीति एउटा बडा सङ्कटमा गएको छ, नेपाली जन चाहिँ साँच्चै भन्ने हो भने सबभन्दा दुखी छन्। अभिभावकहरू यस्तो अवस्थामा छन् जसलाई जनप्रतिनिधिलाई अभिभावक भनिन्छ। लोक कल्याणकारी राज्य कल्पना गरिएको छ। सम्पूर्ण चिज आधारभूत पुरा गर्ने मौलिक हकमा चाहिँ त्यत्रो धेरै प्रबन्ध व्यवस्थाहरू मौलिक हकको रूपमा स्थापित छ। संविधान त कार्यान्वयन काहीँ हुँदैन। यत्रो क्राइसिसको बेलामा विकल्प हौँ भन्ने तागत अनि त्यसमा फेरि अर्को प्रमुख प्रतिपक्ष, यो समग्र अवस्थामा राजनीतिक यत्रो सङ्कटको बेलामा यत्रो परेशान भइरहेको नेपालीहरूको बिचमा त्यो साना प्रतिपक्षहरू, प्रमुख प्रतिपक्ष कहाँ छन्? अनि यो राष्ट्रपतिले चीनको कार्यकारी राष्ट्रपतिसँग
कुरा भएको कुरा जो सार्वजनिक सरकारी सञ्चार संयन्त्रहरूबाट प्रभाव हो, यसको केही सन्देश अर्थ पनि केही दिन खोजिएको हो कि यसलाई कसरी बुझ्ने? अनि यसलाई एउटा सामान्य अवस्थामा, राजनीतिक अवस्था सामान्य हुँदाखेरि चाहिँ त्यसको अर्थ एउटा लाग्थ्यो। अब हामीलाई सूचना त छैन, हामीले पनि त्यही नै कुरा भयो भन्ने बुझ्ने मात्रै हो होइन। त्यो कुराको अहिले नै त्यो सन्देश प्रवाह गर्नुको त एउटा त त्यो आन्तरिक जुन चाहिँ समस्या छ, यो आन्तरिक समस्यालाई चाहिँ अलिकति डाइभर्ट गर्ने र त्यसलाई त्राण दिने एउटा उपाय हुनसक्छ। किनकि चीनको चाहिँ समर्थन चाहिँ हामीलाई छ भन्ने जुन देखाउन बढी खोजिन्छ होइन। अब त्यो समर्थन त हाम्रा छिमेकीहरूको जुनसुकै सरकार हुँदाखेरि पनि समर्थनै छ होइन, विरोध गर्न पाइँदा पनि पाइँदैन। अब विरोध समर्थनका आफ्नै खालका त्यसका कुटनीतिक च्यानलहरूबाट के कस्तासँगै व्यवहारहरू भएका छन् भन्ने कुराहरू चाहिँ अलग छलफलको विषय हो। तर राष्ट्रपतिको बिचमा चाहिँ कुरा हुनु भनेको यति बेला कि त एउटा कोरोनाको कहरको बेलामा नेपालको चाहिँ अवस्था बुझ्ने कुरामा हुन सक्ने हो होइन। हामीले चाहिँ सामानहरू पाइरहेको छैनौँ, विभिन्न चाहिँ त्यो किटहरूको चाहिँ टेस्ट किटहरूको पनि हामीलाई अभाव छ कि त त्यहाँ हुनु पर्यो। नत्र अर्को चाहिँ के हो भने यो बेलामा चाहिँ कुरा भयो भनेर चाहिँ यो पार्टीको अन्तर्विरोधलाई चाहिँ विषयान्तर गर्ने एउटा चाहिँ कारण हुनसक्छ। र अर्को एउटा नर्मल अवस्थामा हुन्थ्यो भने के पनि सोच्न सकिन्थ्यो भने जसरी चाहिँ अमेरिका र चीनको दूरी यो कोरोनापछि एक हिसाबले अलिकति त्यो कन्फ्रन्टेसन जस्तो चाहिँ एक आरोप प्रत्यारोप तनावको अवस्थामा छ होइन। त्यसका प्रतिबिम्बहरू चाहिँ नेपालमा कसरी देखिन्छन् भन्ने कोणबाट पनि त्यो हुनसक्छ। तर अब यी अनुमानका कुराहरू मात्रै हुन् जस्तो लाग्छ मलाई। तर पहिलो कुरा नै बढी चाहिँ सम्भावना कतातिर म देख्छु भने यो अन्तर्विरोध भएको बेलामा चीनसँगको सम्बन्धलाई देखाएर अलिक विषयान्तर गर्ने नै होला भन्ने लाग्छ मलाई। अनि यस्तो बेला होला भन्ने एकदम ठिक यहाँले जो भन्नु, मेरो त्यसमा अन्यथा छैन। प्रमुख प्रतिपक्ष र साना प्रतिपक्ष, साना दलहरूको यतिखेर यो क्राइसिसको बेलामा उनीहरूले निर्वाह गर्नुपर्ने भूमिका र उनीहरूले के भूमिका निर्वाह गरे, कुन अवस्थामा छन् भन्ने तपाईँको ठम्याइ छ? होइन, मलाई चाहिँ के लाग्छ भने साना राजनीतिक दलहरूको राजनीति नै छैन। उनीहरू चाहिँ राष्ट्रिय राजनीतिलाई आफ्नो पक्षमा लिनका लागि जे स्टेपहरू चाल्नुपर्छ तिनी स्टेपहरूको बारेमा उनीहरू अनभिज्ञ छन्। एक प्रकारले भन्यो भने अराजनीतिक छन् भन्ने भन्छु। प्रमुख प्रतिपक्ष छँदै छैन, त्यो त सत्ता पक्ष जस्तै छ होइन। प्रमुख प्रतिपक्षले गर्ने चाहिँ भूमिका संसद नभएको हुनाले त्यति कारगर ढङ्गले नदेखिएको पनि होला होइन। संसद भएको भए सायद सरकारका चाहिँ केही आलोचना केही सांसदहरूले आफ्नो चाहिँ इन्ट्रेस्टमा त गरेको देखिन्छ। तर प्रमुख प्रतिपक्षी दलको ठाउँबाट होइन उसले गर्ने रचनात्मक कुराहरू के हुन् र सत्तालाई घचघचाउनु पर्ने कुराहरू के हुन् भन्नेमा त्यो सत्ता पक्ष र प्रतिपक्ष एकै ठाउँ घालमिल भएको छ। अब अर्को चाहिँ तपाईँ अरू चाहिँ यो अलिकति राष्ट्रिय पार्टी दुईवटा जुन मिले होइन, त्यो मिलेपछि चाहिँ उनीहरूको चाहिँ संयुक्त गतिविधि हुने सम्भावना अहिले छैन। पार्टी दर्ताकै प्रक्रिया छ र यो अध्यादेशका कारणले उनीहरूको रुष्टता उनीहरूलाई त पोजिटिभ नै भयो, चाँडै एकता भयो होइन। अब त्यो प्रकारको एउटा डर चाहिँ के छ भन्दाखेरि नेपालको चाहिँ सन्दर्भमा जुन जातीय क्षेत्रीय राजनीतिले जुन खालको अलिकति विग्रह र मान्छेको मनमा चिसो पारेको थियो त्यो अझै बढ्ने हो कि होइन, त्यसलाई चाहिँ अझ बढी प्रवर्धन गरिने हो कि भन्ने एङ्गलबाट केही चिन्ताहरू चाहिँ शासक पक्षमा देखिन्छ होइन, सत्ताधारीहरूमा देखिन्छ र स्वतन्त्र नागरिकहरूमा पनि त्यो छ। किनकि हिजो अलिकति अतिशयोक्तिपूर्ण तरिकाले होइन त्यो एथनिक चाहिँ सङ्घर्षलाई चाहिँ तन्काउने जुन प्रयत्न भएको थियो त्यसले गर्दाखेरि त्यो सोसल हार्मोनीमा चाहिँ अलिकति समस्या आएको थियो। त्यो मधेस आन्दोलनको बेलामा थुप्रै चाहिँ पहाडियाहरू चाहिँ त्यहाँबाट भागेर जाने स्थिति पैदा भएको थियो। त्यसमाले यो समग्र चाहिँ जातीय राजनीतितिर लाने शक्ति चाहिँ अलिकति बलियो हुँदा त्यसका चाहिँ असरहरू चाहिँ अझै गहिरो गरी पर्छन् कि भन्ने चिन्ता पनि एउटा वृत्तमा देखिन्छ र त्यो सोसियल मिडियामा पनि त्यसका अभिव्यक्तिहरू म पाउँछु। र अर्को चाहिँ के भने अलि साना साना जो चाहिँ अझै आफू स्थापित हुनको लागि उनीहरूसँग एउटा चुनाव चिन्ह र पार्टीको नाम मात्रै छ त्यस्ता पार्टीहरू होइन जसले यो गत निर्वाचनमा राष्ट्रिय पार्टी बन्न सकेनन्, ती पार्टीहरू एजेन्डाविहीन छन् भन्छु म। राजनीतिक एजेन्डाविहीन र अराजनीतिक छन् र त्यो अराजनीतिले गर्दाखेरि यति ठुलो राजनीतिक स्पेस पाउँदाखेरि पनि यसमा एक्जिस्ट गर्ने, यसमा चाहिँ देखिने त्यो भिजिबिलिटी पनि छैन। र त्यो चाहिँ क्राइसिस के हो भने हामी जस्तो सानो चाहिँ एउटा चाहिँ एजेन्डा लिएर निस्केका पार्टीहरूलाई यो चुनौती हो, यो अपर्च्युनिटी हामीलाई पनि छ। हामीलाई के अपर्च्युनिटी छ भने
यस्तो भ्याकुममा सबै फेल भएको बेलामा भिजिबल हुने र आफ्ना एजेन्डाहरूलाई प्रष्टताका साथ जनतामा लिएर जाने चाहिँ त्यो हाम्रा लागि चाहिँ त्यो ठुलो अपर्च्युनिटी छ। तर त्यो अपर्च्युनिटीलाई ग्रास्प गर्ने कुनै पनि एजेन्डा कार्यक्रम केही पनि छैन। त्यसमाले त्यहाँ पनि निराशाकै स्थिति छ भनौँ न। म ठिक अन्तमा आधा मिनटमा सक्दिनँ होला। यो जुन सङ्कट देखिन्छ नि, नेतृत्वको सङ्कट छ, राजनीतिक सिस्टमसँग पनि काहीँ न काहीँ यो रहने कि नरहने, के हुने भन्ने पनि जिज्ञासा आम रूपमा छ। यो कहिलेसम्म रहन सक्ला, यी यस्तै चलिरहन्छ? किनभने झन्डै 2.5 वर्ष अझै 3 वर्ष जस्तो छ ओलीजीको सरकारलाई जो म्यान्डेट चाहिँ म्यान्डेट भनेर भनिन्छ नि, के रहला? होइन, एउटा अस्थिरता यो यही रूपमा त ओलीजीको चाहिँ म्यान्डेटमा यो बसिरहँदैन। किनभने यो राजनीति अहिले जुन तरिकाले ओह्रालोमा गुड्दैछ, अब यो खोलामा नगइकन यो रोकिन्न हेर्नुहोस्, होइन? किनभने तपाईँले गुडाइदिनु भयो चाहिँ ओह्रालोमा भनेपछि त यो त खोला झर्नै पर्छ, होइन? त्यसमाले यो खोला झर्ने कुरा त्यहाँको चाहिँ त्यो सर्फेस कस्तो छ, सर्फेस असाध्यै खस्रो भयो भने अलिअलि चाहिँ बिस्तारै गुड्ला, होइन? तर अडिने सम्भावना छैन। त्यस कारणले पनि के हो भने त्यो राजनीतिक अस्थिरतातिर नगइकन स्थिरतामै यसको समाधान खोज्यौँ भने यो मुलुकलाई पनि फाइदा छ, राजनीतिक पार्टीलाई पनि फाइदा छ। नत्र त अहिलेका राजनीतिक दलहरूलाई त आफ्नो व्यक्तिगत चिन्ता बाहेक त केही पनि छैन नि। उनीहरूलाई व्यक्तिगत चिन्ता हुन्न थियो भने यस्तो बेलामा उनीहरू यो प्रकारको राजनीति गर्दै गर्दैनथे। त्यस कारणले अझै अस्थिरतापूर्वक, अझै अस्थिर राजनीतिक अस्थिरता पैदा गरेर स्वार्थ लिने कि यही चाहिँ अलिकति सापेक्षिक स्थिरताबाट स्वार्थ लिने भन्ने मात्रै विकल्प छ अहिले त। यो रूपमा चाहिँ रहन अब सक्दैन अन्ततोगत। हस्, कार्यक्रममा आइदिनु, धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ त मुमाराम खनाल, राजनीतिक विश्लेषक, लेखक, समसामयिक विषयमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।